इंडिकेट त खारिज भयो तर जनताले के अनुभूति गर्यो अहिले अहिले जुन ट्याब दल हामीले बनाएका छौँ यद्यपि हाम्रो मन्त्रालयभित्र हामीले गृह कार्य सुरु गरिसकेका छौँ अब व्यवसायिक महासङ्घ र हाम्रो बिचमा जुन एउटा सल्लाह भएको छ त्यो कार्य दल हामी आफ्नो प्रकारले मन्त्रालय त आफ्नो प्रकारले तयारी गरि नै रहेको छ तर यो कार्यादेशमा तपाईँले प्रश्न सुन्नु भएको छ अब हामीले यो खारिजै गरेर मात्र यो व्यवस्थापन हुँदैन व्यवस्थापन गर्नलाई बसको कन्डिसन कस्तो हुनुपर्ने सिट कस्तो हुने ड्राइभरहरूको ड्रेस कोड कस्तो हुने ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन कसरी गर्ने महिलाहरूलाई व्यवस्थापन कसरी गर्ने कसरी रुट पर्मिट दिने अब यो सबै कुराहरू यो कार्य दलमा पनि छलफल हुन्छ र हाम्रो मन्त्रालयभित्र त भइ नै रहेको छ र यो सुझाव आइसके पछाडि हामी त्यो अनुसारले अगाडि बढ्छौँ।